फेसबुक मोनेटाइजेसन भयो भने मोस्ट पिपलको दिमागमा आउँछ एउटा इमेज, धेरै भ्युज इक्वल्स टु धेरै पैसा। डलर नै डलर पानी चाहिँ बर्सन्छ, ओभरनाइट इन्कम हुन्छ। आज म यो सबै हाइप तोड्छु, तर म डिमोटिभेट गर्न आएको होइन, म हजुरलाई रियल पिक्चर देखाउन आएको हो। आजको भिडियो पछि हजुरलाई एक्ज्याक्टली थाहा हुन्छ फेसबुक पेजले कति कमाउन सक्छ। फेक स्क्रिनसट्स देखेर कन्फ्युज हुनुहुन्न अनि हजुरको ग्रोथ रियलिस्टिक प्लानमा कन्भर्ट हुन्छ। यो भिडियो हेर्नुभयो भने हजुर भन्नुहुन्छ, now I understand Facebook earning. Welcome to day 16 of Facebook Masterclass. Let's celebrate first. र आजको हाम्रो टपिक फेसबुक आरपिएम, सिपिएम र अर्निङ्स क्यालकुलेसन नेपालको रियालिटी के हुन्छ, हामी यसलाई हेर्नेछौँ। सिपिएम, आरपिएम र अर्निङ्सको डिफ्रेन्स क्लियरली बुझौँ। सबै कन्फ्युजन यहाँबाट स्टार्ट हुन्छ टेक्निकल टर्महरूमा। सिपिएम, आरपिएम अनि अर्निङ्स, धेरै क्रिएटर्स यो वर्ड्स युज गर्छन् तर बुझ्दैनन्। सिपिएम के हो? सिपिएम भनेको कस्ट पर माइल, माइल भनेको 1000 भनेर बुझ्न सक्नुहुन्छ, एउटा स्पेसिफिक नम्बर हो। र सिपिएम इक्वल्स टु एडभर्टाइजरले 1000 एड इम्प्रेसन्सको लागि फेसबुकलाई दिने पैसा। इम्पोर्टेन्ट कुरा, सिपिएम एडभर्टाइजरको एङ्गल हो अनि सिपिएम क्रिएटरको पैसा होइन। एडभर्टाइजरले फेसबुकलाई पे गर्छ, फेसबुकले हजुरलाई डिरेक्ट सिपिएम दिँदैन। आरपिएम के हो त? आरपिएम भनेको रेभिन्यू पर माइल। आरपिएम इक्वल्स टु क्रिएटरले 1000 भ्युजबाट पाउने पैसा। र हजुरको फोकस सिपिएममा होइन आरपिएममा हुनुपर्छ। सिपिएम हाई भए पनि हजुरको आरपिएम लो हुन सक्छ। किन? फेसबुकले आफ्नो कट राख्छ, पोलिसी एडजस्ट गर्छ, अडियन्स बिहेभियर हेर्छ। सिम्पल लाइनमा बुझौँ, सिपिएम इक्वल्स टु फेसबुकको पैसा र आरपिएम इक्वल्स टु हजुरको पैसा। फेसबुक अर्निङको फर्मुला स्कुल लेभल म्याथ हो, केही म्याजिक छैन, निकै नै सजिलो। फर्मुला इज अर्निङ्स इक्वल्स टु मोनिटाइज्ड भ्युज कति आउँछ हजुरको, डिभाइडेड बाई 1000 इन्टु आरपिएम। यसलाई इक्जाम्पलबाट हेरौँ, सजिलो हुन्छ। सपोज हजुरको भिडियोले 1 लाख भ्युज पायो तर सबै भ्युज मोनिटाइज्ड हुँदैन। एज्युम गर्नुहोस् मोनिटाइज्ड भ्युज 50,000 छ र आरपिएम $1.5 छ। क्यालकुलेसनलाई हेर्ने हो भने $75 को नतिजा निक्लिन्छ। त्यसै कारणले हजुरको अर्निङ यहाँबाट $75 हुन्छ। फेसबुकले एक्ज्याक्टली यसरी क्यालकुलेट गर्छ, कुनै गेस छैन, कुनै सेक्रेट ट्रिक छैन। र इम्पोर्टेन्ट क्लारिफिकेसन, टोटल भ्युज इक्वल्स टु मोनिटाइज्ड भ्युज हुँदैन। कति एड देखियो, कति स्किप भयो, कति कन्ट्रीको अडियन्स हो, यो सबले इफेक्ट गर्छ। नेपालमा आरपिएमको रियालिटी के छ त? सबैभन्दा इम्पोर्टेन्ट पार्ट, नेपाल आरपिएम रियालिटी। यो कुरामा म सुगरकोट गर्दिनँ। नेपाल अडियन्सको आरपिएम जेनरली 1000 भ्युजमा मात्र 1-2 सेन्टदेखि लिएर 10 सेन्टसम्म जेनरली जाने गर्छ। हाई आरपिएम नेपालमा हुन्छ तर रियर हुन्छ। किन रियर? किनभने एडभर्टाइजर बजेट लो हुन्छ, पर्चेजिङ पावर नेपालीको कम हुन्छ र लोकल एड्स सस्तो हुन्छ। तर यो भन्दैमा नेपालमा अर्निङ हुँदैन भन्ने होइन, सस्टेनेबल इन्कम पोसिबल छ। निज वाइज रियालिटीलाई हेरौँ, एजुकेसन, फाइनेन्स, टेक्निक्समा आरपिएम नेचुरल्ली हाई हुन्छ। किन? किनकि एडभर्टाइजर्स बढी पैसा पे गर्छन् सिरियस अडियन्सको लागि। र इन्टरटेनमेन्ट निचमा भ्युज धेरै हुन्छ तर आरपिएम लो हुन्छ, यो ट्रेड अफ मात्रै हो। यो पोइन्टमा एड आयो भने रिमेम्बर वान थिङ, एड आयो इक्वल्स टु सिस्टम एक्टिभ छ। यो प्यानिक गर्ने मोमेन्ट होइन। र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। र वाट एक्चुअली इन्क्रिजेज योर आरपिएम? नाउ म हजुरलाई आरपिएम बढाउने रियल फ्याक्टर्स भन्छु, नट फेक ट्रिक्स, रियल फ्याक्टर्स। र नम्बर 1, लङ भिडियोज। लङ भिडियो इक्वल्स टु मोर एड चान्सेस। 5 मिनटको भिडियोमा एउटा एड आउँछ भने 20 देखि 30 मिनटको भिडियोमा मल्टिपल एड्स पोसिबल छ। मोर एड्स इक्वल्स टु हायर आरपिएम। र 2, हायर वाच टाइम। एड हेर्ने मान्छे बस्यो भने फेसबुक ह्याप्पी भयो भने हजुरको आरपिएम बढ्छ र वाच टाइम त किङ नै हो सधैँ। र अडियन्स एज, किड्स अडियन्समा लो आरपिएम हुन्छ, 18+ अडियन्समा एडभर्टाइजर्सले मन पराउँछन्, त्यसै कारणले धेरै एडहरू चल्छ। त्यसै कारणले कन्टेन्ट म्याच्योर बनाउनुहोस्।
र चौथो छ क्लिन कन्टेन्ट, कुनै कपिराइट, कुनै वाटरमार्क र कुनै मिसलिडिङ टाइटल हुनु भएन। क्लिन हिस्ट्री इक्वल्स टु ट्रस्ट र कन्सिस्टेन्सी, कन्सिस्टेन्ट क्रिएटरले बेटर एड्स पायो, यो पक्का हो। फेसबुक लङ टर्म बिहेभियर हेर्छ, इम्पोर्टेन्ट माइन्डसेट लाइन, भाइरल भ्युज भन्दा भ्यालुएबल भ्युज इम्पोर्टेन्ट हुन्छ। र मन्थली अर्निङ्स इक्जाम्पल्स नेपालमा हेरौँ, रियलिस्टिक सिनारियो के हुनसक्छ। सिनारियो 1 मा 1 लाख भ्युज पर मन्थ जहाँ आरपिएम 0.01 छ भने अर्निङ हजुरको मात्र $1 हुनेछ, साइड इन्कमको पनि लेभल होइन। सिनारियो 2 मा 5 लाख भ्युज, आरपिएम हजुरको छ 0.10, यो अवस्थामा हजुरको अर्निङ हुनेछ $50 र एउटा राम्रो साइड इन्कम लेभल चाहिँ हुनसक्छ। र सिनारियो 3 मा 1 मिलियन भ्युज, आरपिएम रहेको छ 0.20, अर्निङ हुनेछ $200, एउटा राम्रै लेभलको फुल टाइम लेभल भन्न सक्छौँ। यो इन्कम चाहिँ रहनेछ, यो ओभरनाइट हुँदैन, यो प्रोसेस हो। यो एडको प्रेजेन्स हजुरको आरपिएमको सिग्नल हो। र वाइ सेम भ्युज डिफ्रेन्ट अर्निङ्स, त धेरैले भन्छन् उसको पनि 1 लाख भ्युज छ, मेरो पनि 1 लाख भ्युज छ, तर अर्निङ किन डिफ्रेन्ट छ? रिजन क्लियर छ। डिफ्रेन्स इज कुन कन्ट्रीबाट अडियन्स आएको छ, भिडियो लेन्थ कति छ, एड प्लेसमेन्ट कति भएको छ, निच के हो र वाच टाइम कति छ। युएसको अडियन्स इक्वल्स टु हाई आरपिएम, नेपालको अडियन्स इक्वल्स टु मिडियम आरपिएम, तर म मिडियम भन्दा पनि लो आरपिएम नै भन्छु, जुन हिसाबमा अहिले फेसबुकले हामीलाई पे गरिरहेको छ। तर नेपालमा पनि लङ टर्म सस्टेनेबल अर्निङ पोसिबल छ। र बिगेस्ट अर्निङ मिस्टेकहरूमा यो गल्ती नगर्नु होला, क्लिक बेट टाइटल्स नराख्नुहोस्, रियुज्ड कन्टेन्ट नराख्नुहोस्, फेक अर्निङ स्क्रिनसट्स नराख्नुहोस्, मिसलिडिङ क्लेम्स नराख्नुहोस्। एउटा पनि स्ट्राइक भयो भने मोनिटाइजेसन डिसेबल हुनसक्छ। स्लो ग्रो बेटर हो ब्यान भन्दा। र आजको काम सिम्पल छ, एक्सन प्लान 3 वटा आज पनि। आरपिएम ड्यासबोर्ड चेक गर्नुहोस्, हजुरको निच एनालाइज गर्नुहोस्, वाच टाइम इम्प्रुभ गर्न प्लान बनाउनुहोस्। र भोलिको भिडियोमा एक्सट्रिमली इम्पोर्टेन्ट कुरालाई लिएर आएको छु, फेसबुक मोनिटाइजेसन मिस्टेक्स द्याट किल योर अर्निङ्स। कमेन्टमा लेख्नुहोस् डे 17 रेडी, अनि यो सिरिज मिस नगर्नुहोस्, च्यानललाई भने सब्सक्राइब गर्नुहोस्।